नमस्कार साथीहरू। आज हामी कुरा गर्नेछौँ अङ्क ज्योतिषको सबैभन्दा शक्तिशाली मूलाङ्क 1 बारे। यदि तपाईँको जन्म तारिक 1, 10, 19 वा 28 हो भने तपाईँको मूलाङ्क 1 हुन्छ। यो मूलाङ्क सूर्य ग्रहसँग सम्बन्धित हुन्छ, जसले शक्ति, नेतृत्व, आत्मविश्वास र सफलताको ऊर्जा दिन्छ। तर यो अङ्क केवल सफलता मात्र होइन, यसले चुनौती, अहङ्कार र सङ्घर्ष पनि ल्याउँछ। आजको भिडियोमा तपाईले सिक्नुहुनेछ मूलाङ्क 1 को व्यक्तित्व, प्रेम र सम्बन्ध, करियर र पैसा, कमजोरी र समाधान, जीवनको गहिरो अर्थ। मूलाङ्क 1 को आधारभूत परिचय। मूलाङ्क 1 लाई लिडर नम्बर भनिन्छ। यो सूर्यबाट प्रभावित हुन्छ। यस्ता मानिसहरू जन्मजात नेता हुन्छन्, आफ्नै बाटो बनाउँछन्, अरूको नियन्त्रणमा मन पराउँदैनन्, निर्णय छिटो लिन्छन्। यिनीहरूको जीवनमा म अघि बढ्छु भन्ने भावना धेरै बलियो हुन्छ। यी मानिसहरू नयाँ काम सुरु गर्न डराउँदैनन्। व्यक्तित्व र स्वभाव। मूलाङ्क 1 भएका मानिसहरू आत्मविश्वासी हुन्छन्, साहसी र महत्वाकांक्षी हुन्छन्, क्रिएटिभ र इनोभेटिभ सोच राख्दछन्, नेतृत्व गर्न मन पराउँछन्, तर साथसाथै कहिलेकाहीँ जिद्दी हुन्छन्, रिस चाँडो उठ्छ, इगो बढ्न सक्छ, अरूको कुरा कम सुन्छन्। यदि सन्तुलन राखे भने यी मानिसहरू ठुलो सफलतामा पुग्छन्। करियर र पैसा। मूलाङ्क 1 का लागि उत्कृष्ट क्षेत्रहरू: बिजनेस, एन्टरप्रेन्योरशिप, राजनीति, प्रशासन, गभर्नमेन्ट जब, क्रिएटिभ फिल्ड लाइक फिल्म, मिडिया, लिडरशिप रोल। यी मानिसहरू बोस पोजिसनमा राम्रो गर्छन्, जब फलोअर भन्दा लिडर बन्न मन पराउँछन्। पैसा, मेहनत पछि ठुलो सफलता, अचानक अवसर आउने, तर खर्च पनि उच्च हुन सक्छ। मूलाङ्क 1 बारे प्रेम र सम्बन्ध। प्रेम जीवनमा मूलाङ्क 1 गहिरो प्रेम गर्ने तर व्यक्त नगर्ने स्वभावका हुन्छन्। लोयल हुन्छन् तर धेरै व्यस्त हुने। समस्या, पार्टनरलाई समय कम दिने, इगोका कारण मिसअन्डरस्ट्यान्डिङ, नियन्त्रण, मन पराउने स्वभाव। सम्बन्ध सफल बनाउन प्यासेन्स, कम्युनिकेसन, रेस्पेक्ट अत्यन्त आवश्यक हुन्छ। कमजोरी र चुनौती। मूलाङ्क 1 का मुख्य चुनौतीहरू: इगो, अहङ्कार, एङ्गर, रिस, ओभर कन्फिडेन्स, स्टबर्न नेचर्स। यदि कुनै नियन्त्रण गरियो भने यो अङ्क किङ इनर्जीमा बदलिन्छ। भाग्य र जीवनमार्ग। मूलाङ्क 1 सूर्यको ऊर्जा हो, यसैले नेतृत्व अवसर धेरै आउँछ, नाम र प्रसिद्धि पाउने योग हुन्छ, सङ्घर्षपछि ठुलो सफलता मिल्छ। तर एक कुरा याद राख्नुहोस्, सूर्य जति उज्यालो हुन्छ त्यति नै जलाउन पनि सक्छ, अर्थात् सन्तुलन नै सफलता हो। अब कुरा गरौँ अन्तिम सन्देश। तपाईँ जन्मजात नेता हो, तपाईँको जीवन उद्देश्य ठुलो छ, तर इगो नियन्त्रण नै तपाईँको शक्ति हो। सही दिशा पाएमा तपाईँ जीवनमा ठुलो सफलता, सम्मान र नाम कमाउन सक्नुहुन्छ। मूलाङ्क 1 भएका भाग्यशाली कुराहरू: शुभ ग्रह सूर्य, शुभ रङ सुनौलो, रातो र सुन्तला, शुभ दिन आइतबार, शुभ अङ्क 1, 3 र 9। र अब कुरा गरौँ स्वास्थ्यको। सूर्य ग्रहसँग सम्बन्धित भएकाले टाउको दुखाइ, आँखाको समस्या, रक्तचाप, तनाव जस्ता समस्या हुन सक्छन्। ध्यान, योग र सूर्य नमस्कार लाभदायक मानिन्छ। आध्यात्मिक सुझाव: बिहान सूर्यलाई जल चढाउने, ओम गृणी सूर्याय नमः मन्त्र जप गर्ने, अहङ्कार कम गर्ने, बुबा वा गुरुको सम्मान गर्ने। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा आफ्नो जन्ममिति लेख्नुहोस्। अर्को भिडियोमा हामी मूलाङ्क 2 को रहस्य बुझ्नेछौँ।